हेलो गाइज वेलकम टु माई न्यु ब्लग आज चाहिँ खासै केही काम नि छैन के अरे मकै खन्नु त छ त्यही पनि मकै खनेको नै छैन अनि बल्ल आज कुखुराको चल्ला निकाल्ने हो हामीले हाम्रो घरको नयाँ पाहुना नयाँ सदस्य यत्रो यत्रु माउनी यत्रो छ के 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 बल्ल आज निकालेको दुइटा त ननिकाले रहेछ एघारवटा छ नि उसै भा कति धेरै कालो कालो हो एक दुई तिन चार पाँचवटा त कालो कालो दुई चार छवटा सेतो सेतो रहेछ सेतो सेतोले जितेछ बल्ल फर्स्ट टाइम म घाम घुमु बिनेहरूले आई आई आइ आई निकाल्नु निकाल्नु न निकाल्नु त आयो माउले कस्तो कस्तोको नआइरहेछ त्यत्रो दिन ओतारो बसेर होला ओ त्यहाँ त खाली पो भइगयो डल्लो डल्लो परेको यत्रो सानो के साह्रै सानो हुने क्या यसको बच्चा त अन्डा यत्रो छ नि कहाँको ऊ ऊ त्यसरी बोलाउँछ यिनीहरूले त खान जान्दैन होला नि सुरुमा त यो त झट्टै बजे त यो अलि टाढो चाहिँ त पहिल्यै निकालेको हुन्छ नि यसोभन्दा पछि निस्केर कि क्या ओ, ओ कामै रहेछ <laughs> आमा तिमी त हातो भएर बसिरहेको के र जाडो भइगयो क्या सघला नि सघ्नु त भन् सन्द अगाडि हाम्रो घरमा सदस्यबाट यिनीहरू आएको अनि त्यसपछि यिनीहरू आयो अनि अहिले फेरि यिनीहरू <laughs> सन्द सुरुमा त यो भाले आएको हो साजी भाले आयो त्यसपछि पोथी आयो त्यसपछि यो कोइलरको चल्लाहरू आयो अनि यो माउको आयो अनि लास्टमा यो लास्टमा त होइन अहिले चाहिँ लास्ट अझै आउनु त आउला नि किन नआउने केही नि न त्यस्तो रहेछ त्यस्तो त त कति राम्रो राम्रो के आमै यो त नि सकेन त बस्न नि सकेन त के कि हिजो छ लास्टमा निकालेको यही भएछ पुसाइ हजुरले त्यो अन्डा खोलिदिएको थियो नि त अँ जाँदा भयो त कामै छ केही नि त्यो त सबै चल्ला जति चोरिसक्यो त्यो बाटो पल्टेर बाहिर बाहिर यो थाल निकाल्ने हो कि नाना त्यहीँ दे हालिदिने हो हो के थालमै हालिदिनु भयो नि यिनीहरू नि यत्रै थियो अहिले भरेछ कति भयो यिनीहरू एक महिना दुई महिना हुन लाग्यो नि ए दुई महिना भएछ दुई महिना भए रहेछ ए दुई महिनामा बल्ल यत्रो यत्रो भएछ यिनीहरू खुसी राख्छ पुसै के भन्छ कुखुराले चल्ला निकाल्दा चल्लै चल्ला भन्छ नि त अहिले त घरभु रमाइलो हुन्छ नि तर चल्ला भयो भने

जम्मा अब दुई थरी गर्दा त हाम्रो त अठारवटा थियो अहिले एघार जोड त उन्तिसवटा भयो त भयो हाम्रा घरका सदस्यहरू एउटा दुईवटा तिनवटा चारवटा है चारवटा मात्रै छ त पु ए यता त सबै चल्ला यिनी यिनीहरू नि सब हाम्रो घरको सदस्य यिनीहरू त एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ यिनीहरू त यहीँ छ बरु कहाँ गए ए खोलको म गएर पो बसेछ आरू बखेर लास्टै पाकेट आई लास्टै फले छ अहिले त पहिलोभन्दा त कम होला नि बुझाइ ए पहिला झन् लास्टै फल्थ्यो अरे अहिले यति छ भने पहिला कति थियो र भ अब भन्द म नि यो खाने असा ओ भनेपछि त अब त पन्ध्र दिन मात्रै छ त पाक्छ त यो पन्ध्र दिनमा दिन ओ अब हामीले दरो खाना पाउने भयो है यो यत्रोमै हो पुसै पाकिजाने एउटा हुन्छ है कति ठुलो ठुलो ठुलोवाला अघिको चाहिँ त्यो घरको आँगनकै हो अनि यहाँ पनि छ कि यतातिर बारीमा नि देखाउँछु है यतै खासै नफले छ ऊ पाक्न लाछ ओ, ला ओ म त ठुलो ठुलो भनेको त यो त सानो सानो सान। वाला पो रहेछ आरू जस्तै ओ यहाँको त रातो रातो हुँदै रात रात यहाँ चाहिँ धेरै छैन है उहाँ माथि छ ल सबै यहाँ त ओ अब खाने बेला भएछ यो त खु यताको बुटमा त पाके रहेछ है टिपेर खानु पर्यो एउटा दुइटा भने नि पाके रहेछ ऊ उहाँ पनि खै यहाँ माथि आइ यो त अलि राम्रोसँग नपाकेछ अब धन्दा रोटीको यहाँ त अलि पाके रहेछ यो त

वहाँबाट यो हरिदेखिको जस्तो सब आलु अब आलु खन्ने अरे हात जाँदा निसाउँ मकै यहाँ त पाके रहेछ पुछाएँ एउटा टिप्छ पाके रहेछ एउटा टिपेर खाएको त भोलि मकै खन्नु भने जोड मकै उहाँ तर उ त्यहाँ उहाँ पारि कुहिरो आएको ठाउँसम्म नि हो है बनाऊ भन्ने गाउँ तर त्यता त चित्रे पलवान के के भन्ने छ हाम्रो यो एरियाले चाहिँ गएको भन्दोरहेछ हो त्यता त त्यति त्यो चित्रेर पलवानको मात्रै कुहिरो आएको छ हो उहाँ माथि हम्पलको डाँडा छ अनि सालिजा चाहिँ त्यही यसकै जराम अरे त्यता चाहिँ लास्ट कुहिरोला छ हाम्रोतिर चाहिँ यस्तो छुवाङ्गा दिन भएछ है कुहिरो लागन तर जे जस्तो भयो भने जति दु ख भयो गाउँमा चाहिँ यस्तो हरियोहरू हेरेर बस्नु पाउँछ रमाइलो हुन्छ त्यो बजारमा त्यो गाडीहरू घ्याङ्ग ग्याङ ग्याङ भयो काने खाने गरेर यहाँ त केही नै कराउँदैन केही नै सुन्थेन औ गाउँमा यस्तो हरियो हेरेर बस्नुको चाहिँ मजा छुट्टो छ है उही बर्खाको बेलामा पानी परेर काम गर्नु दुःख भन्ने मात्रै अरू बेलामा त साह्रै काम त हुन्न भन्यो नि यस्तो हरियो हेर्न पाउँछ यही हरियो घुम्न मान्छेहरू कति कति खर्च गरेर आउँछ तर हामीले फ्रीमा ग पाइरहेछौँ ओहो मैले भर्खरै यता कुहिरो छैन भनेको त कति बाग्लो कुहिरो आएको आमा आमा भर्खरै कुहिरो थिएन यहाँ कति सफा भइरहेको थियो यी पापा यस्तो कुहिरो आइजाने डरलाग्नेहरू ओ बुद्वि मन चाहिँ बुथबिलिमलमा <laughs> यस्तै कुहिरो कुहिरो भएको थियो आऊ सबै यता यता औ पत्ता यता नुहाइजा त्यो कुहिरो डुमक्क भएर चाहिँ यिनीहरू उता पुसैले बोलाएको भाग्यो पुतु तुतु तु तु हो कहाँबाट आइहाल्यो यति धेरै कुहिरो डरलाग्ने रे दिउँसो दिउँसै अहिले कति बज्यो साढे पाँच छ बज्यो होला कति बजे कुर्ने अहिले कुहिरो आयो डमक्कै ओह अहिले बल्ल सबै एउटा ठाउँमा भेला भएछ अझै यहाँ त माउ छैन त्यो चल्ला छैन न त टत सबै एउटा ठाउँमा राख्यो भने त झ्याउँ झ्याउ हुँदो रहेछ यिनीहरू त अँ अझै सबै त छैन नि उसाइ दुई चार पाँचवटा मात्रै सल्लो कोइलर त यो कोइलरहरू त भाले जत्रो हुन लाग्छ ए यो त रातो त भएछ भाले जत्रै भाले ठुलो भनेको त कोइलर पो ठुलो भयो त लौ लौ आयो कुहिरो यहाँसम्म यस्तो डमक्क हुने गरेर यस्तो खुलेको दिन थियो म त लट्ठी नि बोकेर गर्छु क्या यो लट्ठी भोलि ह्याइ चाहिन्छ आबै टाउतिर त बर्खा लाग्यो बर्खा बरु यिनीहरूलाई थाहा छ कहाँ पस्नुपर्ने भनेर यी यिनीहरू बस्यो उहाँ त्यो सानो सानो जति गयो तल भाग्यो ल ल ल ल पस्यो पस्यो सबै हो आफै पस्यो बरु यिनीहरू त अँ यिनीहरू त पस्यो नि बरु डुलेर ए बाबा त्यो सानोहरू झन् तल झन् तल गएर भाले नि बस्छ अब त यो सानो चल्लाहरू उसले हो क्या साह्रै दुःख दिएको सानो भन्ने मात्रै त्यहाँ नामको मात्रै सानो चल्ला सबै छ होला नि के यता गएछ गएको छैन अँ होला होला अँ त्यहाँ यिनीहरूलाई मजा भएछ नि झाँसुते नि भन्छ दिन यस्तो छ र पनि यो चलाहरू सब आलुमा खु वहाँ छेउ छेउसम्म कहाँ गइगयो हो वहाँ वहाँ पुगेछ ए बाबा कोइलरहरू पसिसक्यो यिनीहरू नपस्ने यो माथि धपाउने पुछ यिनीहरूलाई माथि धपाउने हो यिनीहरूलाई के भयो आँखा केही नि देखेको छैन ओके ये ए अलि सानो फालिदिनु त यो त साह्रै गरौँ गए रहेछ या यो त गरौँको पनि छ नि अँ उहाँ उहाँ त मल्कासम्म पुग्न लागिसक्यो हौ यिनीहरू त के भन्ने हो कोही त उहाँ छ एउटा दुइटा माथि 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 छिटो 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 घर ओ यो नि भाग्यधन आफ्नै साथीतिर घर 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 खर खर घर घर कर घर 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 ओ बा जाने होला है यिनीहरू माथि माथि गयो ल खर खोर खोर ओ वहाँ नि पुगेछ फेरि क्या दुःख दिन्छ है यो चल्लाले भित्र पस्ने बेलामा ओ कुखुराले आलु जति सब खोर्सिएर छैन के नि ल ल ल माथि माथि सात बज्नु लागिसक्यो अनि आयो सबै यो तल त छैन के अरे अब त ल आएँ म बुट। पांच बुठ पाँच मिनटमै हट्यो बादल जति स्वाटै भयो कि कति धेरै बादल आएको थियो अहिले गयो फेरि पारिपारि जहाँबाट आएको थियो त्यतैतिर गयो जहाँबाट आउनु छ त्यहीँ चार्नु छ भने किन आउनेहरूलाई एकछिन पाँच मिनटको लागि अब चाहिँ म मेरो भिडियोहरूले हेर्नु भन्छु थ्याङ्क यू सो मच फर वाचिंग दिस भिडियो बाई बाई